एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमालेलाई पाखा नलगाएसम्म जनताका मागहरू सम्बोधन गर्न कठिन हुने बताउनु भएको छ। माओवादीले सुरु गरेको मेची महाकाली राष्ट्रिय जागरण अभियान अन्तर्गत सोमबार बाँकेको नेपालगञ्जमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष दाहालले निर्वाचनबाट परिवर्तन नचाहनेहरूका लागि जनताको उपस्थितिले अहिले ठूलो धक्का दिएको बताउनु भयो। दोस्रो संविधान सभा निर्वाचनमा आफ्नो दलले दुई तिहाई बहुमत ल्याउने दावी गर्दै पहिलो संविधान सभामा आफ्नो दलले बहुमत ल्याउन नसकेकाले संविधान बनाउन नसकेको उहाँको तर्क छ। एकीकृत माओवादीलाई जनताका अधिकार बाहेक अन्य कुनै लोभ लालच नभएको पनि दाहालको भनाइ थियो।